কে ভুল ভায়ো প্রিয়া মসঙ্গ ভুল দিন কে ভুল ভায়ো প্রিয়া মসঙ্গ ভুল দিন। আদরণীয় দর্শক মহানুভাবহরু, बीआरटी नेपाल .com द्वारा नियमित रूप में संचालित गरिएको कार्यक्रम साक्षात्कार में यहाँहरुलाई हार्दिक स्वागत छ। आज हामीसँग लामो समयदेखि सांगीतिक क्षेत्र में संलग्न रहनुभएका सुमधुर स्वर का धनी श्री नरेन्द्र व्यासी हुनुहुन्छ। वहाँ एक कुशल संगीतकार पनि हुनुहुन्छ। आउनुस्, वहाँलाई हार्दिक स्वागत गरौं। यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँको साङ्गीतिक यात्रा कसरी सुरु भयो हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि? म चाहिँ कस्तो भने, अब 30 साल 2030 सालदेखि यो क्षेत्रमा प्रवेश गरेको र मेरो बुवाले नै प्रवेश गराउनु भएको भन्नुपर्छ यसलाई। मेरो बुवा अब रेड नेपालमा फ्लुट बजाउनुहुन्थ्यो, उहाँ चाहिँ वाद्यवाद प्रतिमान उहाँको नाम चाहिँ, अनि बुवाले नै मलाई सानैमै अब हात समातेर लाउनु भएको भनौँ न। त्यतिखेर म 8-9 वर्षको उमेरमा मैले चाहिँ अब स्वर परीक्षा उत्तीर्ण गरेँ। त्यो बेलादेखि म यस क्षेत्रमा प्रवेश गरेँ 8-9 वर्षको उमेरमा रेडियो नेपालमा। भनेपछि अब अहिलेसम्म यसलाई अब मैले आफ्नो क्षमताले भ्याएसम्म यसलाई निरन्तरता दिँदै आइरहेको छु भनौँ न। हजुर, यहाँको धेरै जस्तो गीतहरू नि सेन्टिमेन्टल खालको हुन्छ, अब यो संयोग मात्र हो कि यहाँलाई यस्तै खालको गीतहरू गाउनु मनपर्छ? होइन, यसमा चाहिँ कस्तो हुन्छ भने, अब धेरै यो अब मलाई अब गीत हुँदा अब जस्तो अब मान्छेको अब नेचर हुन्छ त्यस्तै भन्छ नि, तर त्यस्तो चाहिँ होइन खासै भन्यो भने। यसमा चाहिँ गीतमा अब रचनाकारहरूले अब कुन मुडमा लेख्नु भएको हुन्छ गीत चाहिँ, होइन, अब उहाँहरूको उसमा चाहिँ डिपेन्ड हुन्छ। अब यस चाहिँ अब यहाँ चाहिँ धेरैको मान्छेको कस्तो भने, सिरियस गायो भने गायकै सिरियस एकदम केही परिरहेछ कि भन्यो भने, कतिलाई चाहिँ अब त्यो परेर पनि गाउने, अब आफूले त्यो चाहिँ एउटा अब गीतलाई सेलेक्ट गर्ने भने त्यो छुट्टै कुरा हो। तर मलाई मेरो भागमा भनौँ न, मेरो उसमा चाहिँ अब धेरै जसो गीतहरू चाहिँ प्रायः अब अलिकति अब भावुक खालको गीतहरू, अलिकति सेन्टिमेन्टल गीतहरू परिहाल्दाले अब त्यो दर्शक श्रोताले उहाँहरूले त्यो सोध्नु स्वाभाविकै कुरा पनि हो। खास चाहिँ सबै गीत चाहिँ अब मलाई परेर गाएको भन्ने होइन कि, कति कुराहरू अब रचनाकारले पनि अर्काको मतलब चाहिँ अरूको घटनाहरूलाई पनि लिएर उहाँले गीत पनि बनाउनु भएको पनि छ। कतिले अब आफ्नो कहानीहरू जस्तो कथा, जीवन कथाहरू, कुनै पनि घटेको घटनाहरू चाहिँ बताएर चाहिँ यो यस बारेमा सानो एउटा लेखिदिनु भन्दाखेरि, त्यस बारेमा पनि कति रचनाकारले चाहिँ त्यो शब्दलाई उहाँले चाहिँ मतलब चाहिँ बुझेर त्यसरी चाहिँ लेख्नु भएको पनि हुन्छ। त्यसको मतलब यो होइन कि गायकहरू एकदम सिरियस मात्र गाउनु, यो गायकलाई पनि केही पर्या हो कि भन्ने त्यो चाहिँ हुँदैन, कसैलाई पर्या पनि हुन्छ तर, होइन, त्यो पनि एउटा कला हो। त्यसमा भिजेर त्यस्तो खालको भावना व्यक्त गर्न सक्नु गीतको माध्यममा, त्यो पनि एउटा अब त्यो एउटा ठुलो कला लुकेको छ नरेन्द्र दाईमा। अहिलेसम्म कति जति गीत गाउनु भयो होला? मैले अब हुन त अस्ति नै पनि म खास प्रायः चाहिँ कस्तो भने, अब धेरै बताइदिनु भन्दा पनि फिक्सै गरिदिएको छु कि मैले चाहिँ, अब 1.5-2 सय त्यही मात्र भनिदिएको छु मैले, है, खास बढे पनि होला घट्यो, तर धेरै आफूलाई पनि कन्फ्युज किन गर्ने भनेर नि, मैले त्यही 200 जति गएको छु होला। मलाई 200 भन्दा त धेरै नै होला जस्तो लाग्छ, किनभने मैले अब भजन छ, राष्ट्रिय गीत छ, अब आधुनिक गीत छ, होइन, लोकगीत पनि मैले गाएको छु। अब मैले सुरुमै अब लोकगीतबाटै स्वर परीक्षा उत्तीर्ण गरेको, हाम्रो स्वर्गीय झलकमान गन्धर्व दाईको उहाँको सङ्कलनमा मेरो बुवाले नै सङ्गीत भर भएको थिएँ। बिना बादल असिना पानी फेरि माया लौली कि भैमानी भन्ने यो गीतबाट मैले स्वर परीक्षा उत्तीर्ण गरेको थिएँ। एकदम मिठो गीत छ यो। अब त्यतिखेर चाहिँ मेरो अब सानो उमेर 8 वर्षको उमेरमा गाएको हुनाले त्यो अलिक केटीको जस्तो स्वर छ है त्यसमा चाहिँ, त्यो अहिले रेकर्डिङ त अब छन् त छ होला, अब छ कि मेटिया छ रेड नेपालमा, तर बुवाले पनि राम्रो धुन त्यसमा बनाउनु भएको छ, अनि हाम्रो झलक मन्त्रीले पनि राम्रो त्यो शब्द लेख्नु भएको छ। बिन बादल आसिना पानी फेरि माया लौली कि बेमानी, बिन बादल आसिना पानी फेरि माया लौली कि बेमानी। कति राम्रो। यहाँको एउटा एकदमै चर्चित गीत छ नि, यहाँले सानै उमेरमा गाउनु भएको हो त्यो गीत पनि, के भुल भयो प्रिया भन्ने गीत, त्यसको अलिकति गाइदिनुहुन्छ कि?
त्यो गीत चाहिँ अब सानो उमेर त खास भन्न मिलेन, मैले 19 वर्ष उमेर गाएको हो त्यो चाहिँ, तर पनि अब त्यो चाहिँ कस्तो पनि मैले अहिले कति ठाउँमा मैले अब यस्तै अन्तर्वाद दिने क्रममा मैले के बोलेको छु भने गीत चाहिँ एकदम म्याचर, म चाहिँ एमेचर त्यस्तो भन्छु कि त्यसमा चाहिँ, गीत चाहिँ परिपक्व आफै अपरिपक्व, खासै गीतै बुझेर भन्दा पनि त्यो अब के हिसाबले गाए हुन्छ, यो गीत जति बुझे पनि बुझ्दै बुझिँदैन खासै होइन, सङ्गीतै अथाह सागर भन्छ मान्छेले, जति यसमा डुबुल्की मारे पनि त्यो डुबुल्की मार्नै सकिँदैन त्यस्तो खालको कुरा, यसमा पनि अब कति शब्दहरू त्यतिखेर मैले खासै त्यो शब्दको र अब सङ्गीतकै त्यस्तो मर्म बुझेर होइन कि अब जस्तो आफ्नै क्षमताले भ्याएछ म त्यो गाएको गीत हो। यसमा चाहिँ अब डाक्टर कृष्णहरी बराल उहाँले यो लेख्नुभएको गीत र सङ्गीतकार मदन दिप भीम उहाँले यो गर्नुभएको गीत, निकै यो गाह्रो गीत मलाई अहिले पनि यहाँले भनिहाल्नु भयो झट्ट लगाएर गीत कसरी यो गीत गाउनु भन्दाखेरि मलाई यो एकदम सोचेर गाउनुपर्ने अवस्था छ, यो गीतको त्यो स्केलै त्यसरी चाहिँ बनेको छ यसको चाहिँ, यसको भनौँ न यसलाई एउटा एक प्रकारको यसको बनावटै त्यस्तो खालको छ, एकदम अब उतार चढाव यसको अब शास्त्रीयमा बनेको गीत हो र यसमा चाहिँ अब उतार चढाव जस्तै अब लो अक्टेभको मन्द्र अक्टेभको र मन्द्र सप्तको र माथि तार सप्तको धसम्म अब साङ्गीतिक भाषामा तार सप्तको ध कोमलसम्म छोएको यो गीत हो। अनि यसले कसैलाई गाइदिइहाल्नु भन्दाखेरि एकदम स्केल विचारेर गाउनुपर्छ, तल पनि एकदम तल छ माथि पनि एकदम माथि छ, यो गीतको बनाउन त्यसरी भएको छ। म सानो गाइदिन्छु गीत आज यो अन्तर्वार्ता लिने कार्यक्रममा हामीले श्री नरेन्द्र राईको लाइभ गायन पनि सुन्ने मौका पाउनेछौँ। यहाँले इन्डियाको जीटिभीको सारेगामा प्रोग्राममा भाग लिँदा कस्तो अनुभव भयो, त्यसको बारेमा के बताइदिनुहुन्छ कि? यो एकदम रोचक कुरा हो, एकदम मान्छेलाई सुन्दाखेरि रमाइलो पनि लाग्छ, कति मान्छेले मलाई भने पनि होइन, त्यतिखेर म जीटिभी हेरेर बस्दाखेरि मेरो मनमा नै लाग्थ्यो कि एक दिन यो सारेगामा भाग लिन जानु पाए कस्तो हुन्छ भन्ने सोचिरहेको थिएँ जहिले पनि। त्यो एकजना एउटा उखान छ नि, के उद्देश्य के लिने उडे छुरी चन्द्र एक के भने जस्तो नि, म त्यतिखेरै त्यस्तो चाहिँ एउटा सपना बुन्थेँ मन मनमा पनि। अनि मैले साथीहरूसँग कुरा गर्दाखेरि अब टोलमा चाहिँ अब सबैले मलाई ए यो बौला आयो भने जस्तो एउटा हुन्छ नि, त्यो हुनै नसक्ने कहाँ त्यो असम्भव कुरा कहाँ सारेमा भन्ने, त्यो हुनु पनि हो पनि खासै भन्यो, हामीले नेपाली अब हिन्दी गाएर त्यहाँसम्म पुग्नु भन्दाखेरि धेरै ठुलो कुरा हुन्छ भन्ने त्यो सोचाइ हुन्छ, तर कता कताबाट अब त्यो जुरे पनि बिस्तारै बिस्तारै अब दिन बित्दै गयो होइन। म अन्नपूर्ण होटलमा गाउँथेँ त्यतिखेर, अनि त्यो बेला चाहिँ अब ठ्याक्कै यो सारेगामको लागि चाहिँ अडिसनको लागि चाहिँ आउनु भएर चाहिँ गएन सिंह, त्यसमा अनिल शर्मा के अरे उहाँ चाहिँ अब पण्डित जसराजको नाति उहाँ रहनु भएको थियो, अनि मलाई हेर्नु भएछ, मलाई यसो हेर्दाखेरि अब नेपालमा त हो तर यो इन्डियन हो कि भन्ने पनि भएछ त्यहाँ है, मैले गजलहरू गाइरहेको थिएँ, अब त्यसको सबै चिज उहाँले हेर्नुभयो, प्रनाउन्सेसन लिएर टोनदेखि लिएर सबै चिज हेरेपछि उहाँले मैले प्रोग्राम सिधेपछि हामी चाहिँ यस्तो यसोको लागि आएको जिटिभीको सारेगामाको लागि के छ कसो छ भन्दाखेरि अनि मैले भने म त्यस्तो कहाँ त्यस्तो गाउनु सक्छु पनि भने मैले त्यतिखेर होइन, हामी यो दुई चार दिनपछि हामी चाहिँ अडिसन लिँदैछौँ, जति पनि होटल होटलमा घुमेर सबै त्यहाँबाट चाहिँ हामी लिँदैछौँ भनेदेखि म खुसी पनि लाग्यो, तर मैले चिताएको थिएन कि त्यो बेला त्यो अब जिटिभीमा भाग लिन
यो त इन्टरनेसनल सारेगामा रहेछ फेरि, ए हजुर, त्यहाँ कस्तो रहेछ नेसनल पनि हेर्ने अनि त्यो लिएपछि अनि सीता होटलमा यसको अडिसन लिएको थिएँ त्यतिखेर, ट्रायल लिएको थिएँ अनि त्यतिखेर मैले मधुबनमा राधिका नाची मैले गाएको थिएँ, ज्यादै थियो अब क्लासिकलमा पनि हमीर रागमा र यसलाई चतुरङ पनि भन्छ, त्यो गाएपछि उहाँहरूले सबभन्दा पहिला मलाई एक नम्बरमा मेरो नाम निकालेको थिएँ मैले त्यतिखेर, त्यतिखेर गरेको थिएँ अनि जुन उता अब यो अब भाग लिने सहभागी हुने क्रममा चाहिँ अब त्यहाँ भाग लिएँ मैले, त जस त्यहाँको लोकल पनि राम्रो गायकसँग परेँ अनि मैले गीत चाहिँ अर्को तयार पारेको थिएँ, तर मेरो स्वास्थ्यको खराबीले गर्दाखेरि त्यो गीत मैले चेन्ज गरेर मैले खास महबुबा फिल्मको गोरी तोरी पाइजाने मैले तयारी गरेको थिएँ अनि मलाई अलिकति जिउ ठिक नभएको हुनाले म त्यो गीत चाहिँ मैले चेन्ज गरेर त्यो पछि मैले तकदिर फिल्मको जब जब बाह्र आयो अब फुल मुस्कुरायो मैले यो गाएको थिएँ त्यतिखेर, त्यतिखेर अब हाम्रो सोनी निगमजीले पनि एकदम निकै तारिफ गर्नुभएको थियो त्यतिखेर, अनि त्यही क्रममा मैले अनि अर्को चुप्पी चुप्पी गजल पनि गाएको थिएँ र स्वर्गीय हाम्रो जगदीश सिंह उहाँ पनि अब एकदम राम्रो गजल गाए, उहाँले निकै मलाई माया गर्नुहुन्थ्यो र निकै मेरो प्रशंसा गर्नुहुन्थ्यो, एक दिन चाहिँ अब गुलाम अली मेडिएसन एउटा पार्टीमा आइरहनु भएको बेलामा उहाँले चिनाइदिनु भयो कि त्यो नरेन्द्र भाइ आफ्ना नेपाल चाहिँ बहुत सुरिला गाता है भनेर उहाँले चिनाइदिनु, मलाई नाम आयो अब त्यत्रो सुरिलोको अब कण्ठको धनीहरूलाई हामीलाई चिनाउनु भयो त केही न केही बोल्नु सकिनँ है, जस त्यो बेलाको छेडी एकदम खुसी लाग्छ कि अनि कता कता मलाई अनि जगदीश सिंह उहाँले मलाई बम्बई आज न किसी दिन मैं तुमको हेल्प गरौँगा भनेर पनि भन्नुभएको थियो कि, अनि त्यो कुराहरू अहिले सम्झिँदाखेरि निकै रमाइलो लाग्छ कि, त्यही त मेरो पनि जगजित सिंह एकदम फेभरेट मनपर्छ मलाई, एकदम धेरै राम्रो गर्नुभएको छ, अनि केही सालमैसम्म लन्डनमा बसेर साङ्गीतिक क्षेत्रमा काम पनि गर्नुभयो होइन र हजुर, म त्यो अब सारेगामा सिद्धिएपछि म हुइनै बसेँ, हजुर हुइनै बसेर अब विभिन्न त्यहाँको क्लबहरूमा गाएँ, एउटा बम्बईको राम्रो ग्रुप राजु परमाकर के अरे उहाँको नाम उहाँसँग र भगवान दास उहाँ चाहिँ एकदम राम्रो रिदमिस्ट बम्बईको हरेक चलचित्रमा उहाँले बजाएको कि, त्यस्तो चाहिँ हुनहार कलाकारहरूसँग चाहिँ मैले प्रोग्राम गर्ने मौका पनि पाएँ, दुई तिन महिना त्यहाँ गरेँ, त्यो पछि आफ्नै हामीले के ब्यान्ड भने खडा गऱ्यौँ, जुनमा चाहिँ अब शर्मिला बर्देवा र हाम्रो एन्जिला श्रेष्ठ हामी मिलेर अनि त्यो ग्रुपमा चाहिँ हामीले प्रोग्राम धेरै गऱ्यौँ, एन्जिला शर्मिला दुवैजना एकदमै कलाकार मान्छे कतिले अब नाम सुन्नु भएको छ होला, सुन्न पर्छ, सुन्न एकदम जरुरी छ, जस धेरै यो क्षेत्रमा ठुलो योगदान पुऱ्याएकोमा म मान्छु दुईजनालाई, हो मेरो पनि त्यो दुईजना शर्मिला एन्जेला मेरो पनि एकदम फेभरेट कलाकारहरू, उनीहरू सुन्नुपर्छ उनीहरूको आवाज। मातृभूमि एल्बमबाट नगेन भण्डारी लेख्नुभएको गीत र सङ्गीतकार बिबी अनुरागीजीको गीत। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले, काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले, याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगे हाले म, काठमाडौँ छुट्यो हेर्दा हेर्दै। अहिले अमेरिकामा के गर्नुहुँदैछ? अहिले चाहिँ अब म अहिले गाउने उसमै छु र जस्तो 2012 आएको म त्यतिखेर पनि यहाँ एउटा न्यू इङ्ल्यान्ड मञ्च भन्ने हिन्दी न्यू हिन्दी इङ्ल्यान्ड मञ्च भन्ने त्यसमा चाहिँ अब प्रतियोगिता भएको थियो, जस्तो सारेगामा भएको थियो त्यसमा पनि, त्यसमा पनि अब 30 जस्तो सहभागी हुनुहुन्थ्यो सबै नेपालीमा म मात्रै एउटा, त्यसमा पनि मैले प्रथम स्थान चाहिँ मैले प्राप्त गरेँ त्यतिखेर, त्यतिखेर अनि अब अहिले पनि म अब गाउने क्रममा एउटा रेस्टुरेन्टमा अब कन्ट्र्याक्ट पाएको छु, त्यसमा अब हाम्रो सपनाश्री र म चाहिँ गाउन जाँदैछु, अर्को कलाकार सपनाश्री लस एन्जल्स। हजुर, अनि यहाँ अमेरिकामा प्रोग्रामहरू गर्दाखेरि नेपाली श्रोताहरूबाट आफूलाई कतिको माया पाएको महसुस गर्नुहुन्छ? एउटा कुरा त कस्तो रहेछ भने अब देशबाट विदेश जाँदाखेरि एक त आफ्नो देशको पनि एकदम माया लाग्ने र जति पनि छोडेर आउनु भएको छ उहाँहरू पनि अब
विदेशी नै हुनुभयो एक प्रकारले भनौँ न देश छोडेर यता आउनुभएको तर उहाँले पनि त्यो एउटा चाहिँ हामीबाट चाहिँ त्यो एउटा तलतल हामी चाहिँ देशमै छौँ भन्ने एउटा त्यो चाहिँ धेरै दर्शकहरूबाट सुने हामीले भन्दा पनि श्रोताहरूले उहाँहरूले मनन गर्ने कुरा तपाईँले यहाँ आएर यत्रो प्रोग्राम गरिदिनु भयो तपाईँदेखि हामी नेपालमै बसिरहेको छ त्यस्तो चाहिँ हामीलाई महसुस भइरहेछ भन्ने उहाँहरू भन्नुहुन्थ्यो अनि मलाई पनि खुसी लाग्छ जस अब स्वदेशबाट फेरि विदेशमा पनि कति अब छरेर बस्नु भएको छ विदेशमा नेपालीहरू अब उहाँलाई एक प्रकारको कस्तो भने देश छोडेको एउटा पीडा चाहिँ हुँदो रहेछ कि जस्तै पनि नि है अब हिँड जन्मे हिँड हुर्किने भनेको त्यो अर्कै कुरा भयो जति पनि अब हुर्किएको अवस्था यहाँ आउने व्यक्ति जति पनि आउनु भएको छ उहाँहरूलाई चाहिँ एक प्रकारको कता कता के छुट्या जस्तो महसुस हुन्छ अनि यहाँ आएर हाम्रो जुन एउटा नेपाली प्रोग्राम नेपाली गीतहरू साहित्यिक कार्यक्रम गर्दाखेरि उहाँहरूलाई त्यो एउटा चाहिँ तलतल चाहिँ अलिक भेट्दो रहेछ जस्तो लाग्छ र धेरै माया पाएँ पनि मैले उहाँहरूबाट यहाँको एल्बमहरूको बारेमा केही बताइदिनुहुन्छ कि मैले देखेको छु कि यहाँको फ्यानहरू धेरै रहेछन् उहाँहरूले अब नयाँ एल्बम अनि पहिला निस्किसकेको एल्बमहरूको नामहरू के हो त जे होस् मैले अब भनौँ न केवल भयो प्रिय यो चाहिँ अब मैले गाएको चाहिँ अब रिसाइदेऊ न बिन्ती एल्बमको हो त्यो चाहिँ मेरो अब यसमा चाहिँ सबै कलेक्सनको हो यसमा यसमा चाहिँ अब धेरै कलाकारहरूले गाउनु भएको थियो त्यतिखेर त्यो गीतबाटै मलाई चाहिँ श्रोताहरूले माया दिएर म त अब आफ्नो गीत चल्नुभन्दा पनि उहाँले चलाइदिनु भयो जस्तो लाग्छ मलाई जति पनि मेरो नाम छ उहाँले त्यो मेरो नाम लिँदैन भने मेरो नाम हुँदैन जस्तो लाग्छ म चाहिँ त्यस्तो खालको कलाकार हो अब कतिजना पनि आफै मैले चाहिँ यसो गरेँ भने त्यो बिल्कुल गलत हो आफै पनि गर्नुपर्छ तर त्यसको पछाडि चाहिँ श्रोता दर्शकहरूकै पनि ठुलो हात हुन्छ यदि उहाँहरूले हाम्रो नाम चाहिँ त्यो ओठबाट लिँदैन भने हाम्रो नाम त बेनामै हुन्छ खासै मलाई त्यस्तो लाग्छ मेरो विचार र मैले 65 सालमा अब सबैभन्दा पहिला मेरो जिन्दगीको पहिलो एल्बम भनौँ न मेरो 42 वर्षको उमेरमा अब यो साङ्गीतिक यात्रामा मैले त्यो एकदम पहिलो एल्बम चाहिँ बास्ना निकालेको थिएँ हामी अब तिनजना मिलेर जस्तै रचनाकार आनन्द अधिकारी र सङ्गीतकार आशिष अभियल हामी तिनजनाको त्यो बास्ना एल्बम निकालेर यसमा अब प्रमोट गर्ने जुन अब कम्पनी चाहिँ हाम्रो हिरा केसी उहाँलाई धेरै नै यसको लागि राम्रो गर्नुभएको थियो र त्यो एल्बमले निकै राम्रो चाहिँ मार्केट पनि लियो त्यतिखेर अब हुन त पहिला पहिला जस्तो त्यो सिडी बिक्री हुने त्यस्तो खालकोमा त परेन अहिले युट्युबमा पनि धेरै गीतहरू राख्नु भएको हुनाले सिआरबिटी यता सिआरबिटीमा पनि त्यसमा भएको तिमीले दिने माया अजम्बरी छ भनेर तिमी बिनाको जीवन सोध्न सम्बन्धी सक्दिनँ भने त्यो गीतले एल्बमको सबै गीतै राम्रो छ तर धेरै चल्ने गीतमा त्यो गीतमा पर्छ र मलाई फेरि केवल भयो प्रियापछि भनौँ न एक प्रकार फेरि पुनर्जागरण भने जस्तो नि त्यो चाहिँ यो उसले चाहिँ फेरि मलाई चाहिँ अब एक प्रकारको मलाई अब उत्साह पनि बढेर दर्शक श्रोताहरूले धेरै माया पनि पाएँ मैले उहाँहरूबाट र भनौँ एक प्रकारले उहाँले नै गर्दाखेरि अब मलाई देश विदेशमा उहाँले निम्तो पनि गर्नुभयो मैले प्रोग्रामहरू पनि गरेँ मेरो पहिलो एल्बम चाहिँ बास्ना एल्बम नरेन्द्र दाई यहाँको पहिलो एल्बम त बास्ना भयो होइन अनि त्यस पछाडि केही नयाँ अरू आउँदैछ कि के छ त्यसको त्यसपछि मैले अब फेरि त्यसको जस अब श्रोताहरूले माया गरेर त्यो एउटा एल्बम चाहिँ सफल भयो र त्यस पश्चात मैले अब सृष्टि भन्ने एल्बम निकालेँ फेरि सृष्टि त्यसमा पनि हामी तिनैजनाको अहिलेसम्म हामीले जति पनि काम गरेका छौँ यो आनन्द अधिकारीजी आशिष अभियलजी र मेरो यसरी तिनजनाको संयुक्त जस्तो मलाई एउटा त्रिकोणको हिसाबले हामीले चाहिँ गरिरहेछौँ र सफलता पनि भइरहेछ जे होस् अब भगवान्को निगाले र जे होस् अब श्रोताहरूको मायाले त्यो बजारमा आइसक्यो आइसक्यो सृष्टि पनि आइसक्यो जुन यो माया हो माया भन्ने गीत निकै लोकप्रिय भयो ए त्यो त्यो त्यही एल्बम हजुर त्यही एल्बम गीत हो त्यो गीत त मैले एकपल्ट सुन्दाखेरि म त्यसको फ्यान भएँ हजुर अब त्यसले गर्दाखेरि अब हुन त अब यहाँ पनि अब गाउने भएको हुनाले त्यसमा कस्तो गीत चाहिन्छ कस्तो सङ्गीत चाहिन्छ भन्ने अलिअलि त ज्ञान पनि तपाईँलाई पनि छ होइन अब त्यो पछि अनि सृष्टि पनि अब यसको चाहिँ अब यसको भनौँ न यो प्रमोटको सबै अब यसमा सबै खर्च पनि हाम्रो हिरा केसीजीले नै गर्नुभएको थियो उहाँले नै गर्नुभएको थियो अनि सगरमाथा कम्पनी छ उहाँको चाहिँ क्यासेटको चाहिँ अनि त्यसपछि अनि यो हाम्रो एउटा पुरन थापा भन्ने जुन लन्डन बस्ने क्रममा हामीले तयार पारेको गीतहरू थियो उहाँ नेपाल आउनु भएको थियो नेपालभन्दा पनि उतैबाट फोन गरेर मलाई भन्नुभयो यसो यसो गीत छ भने मैले फोनबाटै मैले ट्युन स्युन सुनाएर मैले एउटा त्यो गीत त्यो एल्बमको चाहिँ एकदम राम्रो छ गीत त्यसमा त्यो चन्द्रमाले रोही माग्यो उसको चमक देउरे तिमीले तिम्रो मुहारमा लुकाएकी छेउ अनि उहाँ चाहिँ पुरन थापा त्यसको चाहिँ 8 गीतमा सबै सङ्गीत मेरो आफ्नै छ त्यसमा अनि अर्को त्यस पश्चात चाहिँ अमूल्य भन्ने फेरि त्यसमा चाहिँ गीता खत्री जहाँ चाहिँ साहित्य परिषदमा पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो
अनि न्युयोर्कमै हुनुहुन्छ उहाँ त यहाँ अन्तर्राष्ट्रिय यो साहित्य मञ्चकै हुनुहुन्छ उहाँ चाहिँ अनि उहाँले लेख्नुभएको छ गीतमा सबै आठवटा गीतमा मेरो सङ्गीत आफ्नै सङ्गीतको गीतहरू अनि त्यसमा चाहिँ अहिले अलिकति भनौँ न मैले धेरै ठाउँ प्रोग्राम पनि गाएँ अलिकति अब गीत चेन्ज पनि गर्न पऱ्यो यहाँले भने जस्तै अब एकदम सिरियस गाउनुको केही पछाडि केही छ कि भने जस्तो होइन म सिरियस मात्रै गाउँदिनँ म यसो पनि गाउँछु भनेर चाहिँ त्यस्तो खालको पनि देखाउन चाहिँ त्यसमा चाहिँ नजर पापी भन्छन् तर पापी मन मेरो माया तिमीलाई छ कि छैन भन भने यस्तो खालको त्यो चाहिँ मेरो सङ्गीतमा आफूले गाएको म धेरै अब विदेशमा पनि प्रोग्रामहरूमा मैले त्यो गाएँ धेरैले मन पराउँथ्यो बाहिर आउनुभन्दा नि अगाडि नै धेरै लोकप्रिय पनि भयो त्यो त्यो अहिले चाहिँ अब त्यसको अब भिडियो पनि बनेको छ त्यो चाहिँ हिँडै खिचेको छ त्यो विजय पौडेलले त्यसमा उ गर्नुभएको छ नजर पापी भन्छन् तर आज पापी मना नजर पापी भन्छन् तर आज पापी मना मेरो माया तिमीलाई कस्तो लाग्यो भना नजर पापी भन्छन् तर आज पापी मना भिडियोको कुरा आउँदाखेरि नि मैले देखेको चाहिँ मलाई एउटा के मेरो रिक्वेस्ट छ भने नरेन्द्र दाईलाई नरेन्द्र दाईको यति धेरै गीतहरू पपुलर छ युट्युबमा सबैतिर होइन तर श्रोताले देख्न पाएनन् नरेन्द्र दाईलाई एउटा राम्रो भिजुअल हेर्न पाए हुन्थ्यो यो चाहिँ कस्तो भने अब यो पहिला पहिलाको त अब जमाना कहाँबाट कहाँ पुगिसक्यो खासै भन्ने हो भने त अब गीत भनेर त सुन्ने नै हो खासै होइन अब जमाना अनुसार चल्नुपर्छ भनेर मात्र हो तर श्रोतालाई अलिकति उत्सुकता हुन्छ नि त को रहेछ त यस्तो राम्रो गाउने मान्छे भनेर अब सुन्दाखेरि मान्छेलाई त्यो उत्सुकता त हुन्छ त्यो पहिला अब सुन्ने मात्र हुने होइन तर को रहेछ अब हेर्न पायो भने भन्ने त्यो आएको पनि थिएन त्यस्तो प्रचलन पनि आएको थिएन र त्यस्तो प्रविधि पनि भएको पनि थिएन अब हो यहाँले भन्नुभयो एकदम अवश्य हो धेरै ठाउँमा मलाई अब कतिले चिन्नु भएको छैन कि अब स्वर चाहिँ यस्तो कस्तो मान्छे होला अब त्यो बेला गाउने मान्छे त एकदम बुढो भइसक्यो होला भन्ने उहाँहरूको त्यो एउटा अनुमान पनि हुँदो रहेछ हुन त अब बुढो त बुढो पनि भइसक्यो होइन कतिले के हो तपाईँ एभरग्रिनको लागि के छ एउटा चाहिँ रात सुकेको छ भन्दाखेरि मैले अब ग्रिन खान्छु बढेँ त्यसले गर्दा एभरग्रिन भएको नरेन्द्र दाई सङ्गीतकार गायककार मात्रै होइन म अलि उहाँसँग अलिकति मनकृष्ण हरिवंश दाईको एसेन्स पनि छ म चाहिँ अब अलिकति अब भनौँ न सिरियस गाए पनि म चाहिँ अब धेरै हँसाउनेपट्टि नै गाउनु चाहिँ सिरियस गाउँछु म तर धेरै मान्छे त त्यस्तो कति मेरो अन्तरमा सुन्नेहरूले पनि अब म हँसी मजाक गर्ने टुक्राहरू जोड्ने यताउति भएको हुनाले अनि होइन तपाईँ त्यस्तो सिरियस गाउने मान्छे यस्तो कुराहरू हुन्छ भने हामीले सोचेकै थिइनँ भनेखेरि अब त्यो गीतमा त्यस्तो कुराहरू मिल्दैन यहाँ चाहिँ यस्तो कुराहरू छु भनेदेखि अनि यहाँले भने जस्तो भिजुअलको लागि चाहिँ म अब त्यतिको आएको पनि छैन एक दुईवटा गीतमा मैले गरिरहेको छु अनि कति यो खिच्ने क्रममा म एकचोटि जाँदाखेरि साह्रै दिक्क लागेर कि दुई चार घन्टा लाग्ने कट भने यो भने ऊ भने बाबा मलाई त यस्तो दिक्क लाग्ने है अब त्यो मुखभरि के पोते त्यो घामले टड्केर कपडा हो नि आ पनि गर्नु पनि ऊ पनि गर्नु पनि है कतिवटा आफ्नै अनुभव मलाई चाहिँ झन्झट लाग्यो त्यति बेलासम्म म कति गीत गाइसकेको थिएँ त्यही त होइन अनि म अब आफ्नो हुन त म अब आफूले आफूलाई भने जस्तो म एकदम साधारण मलाई मनपर्छ होइन म अहिलेसम्म पनि कुनै त्यस्तो उ छैन जहिले पनि मलाई देख्नु भएको मान्छेहरू म अहिलेसम्म यस्तै हँसी मजाक गर्ने एकदम साधारण मलाई यस्तै मनपर्छ अनि कति कुरामा तपाईँ प्रचारमा नआउनुको अर्थ चाहिँ के भने एउटा हिमाल पत्रिका मलाई सुन्दा मैले भने अनि प्रचारमा नआउनु पनि प्रचार हो नि भन्ने अनि उहाँ चुलाएको खालि त्यो एउटा मैले भन्थेँ कसैको यादै नआउनु त्यो पनि एउटा याद हो नि भन्ने मैले यस्तै यस्तै त्यो उल्फटाङ क्वेसनहरू गर्दाखेरि होइन यो अब अरूतिर लागौँ भन्नुभयो कि भने नि अनि यही प्रचार प्रसारको कुरा आयो अब यो यसमा चाहिँ अब अहिले चाहिँ मैले के सोचिरहेको छु भने अब एक दुईवटा उसमा यसो देखा पर्नु पऱ्यो होइन धेरैमा पनि गर्छ अब धेरैमा खासै भने हामी गाउने मान्छे पछाडिबाटै चाहिँ मतलब श्रोताहरूलाई गीत सुनाएकै राम्रो जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ त्यो पनि हो तर म अब एउटा म पनि कलाकार हुँ तर श्रोता पनि हुँ दुइटै भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अहिलेको समय हुन्छ फेरि अहिले त टेक्नोलोजी पनि त प्रयोग गरिदिनु पर्यो नि त होइन त्यसको पनि अब युटिलाइज हुनु पर्यो युटिलाइज हुनु पर्यो छ नि हुँदै त त्यसले गर्दाखेरि अब हेरौँ अब कुनै कुनैमा अब
त्यो चाहिँ मेरो एउटा ठुलो रिक्वेस्ट छ. होइन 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 सुन्दरता भन्ने कुरा मनमा हुन्छ, होइन, हेर्ने मान्छेको आँखामा हुन्छ. कार्यक्रमको अन्तमा मलाई चाहिँ एउटा कुरा भन्न मन लागेको छ. नरेन्द्र दाई एउटा होइन राम्रो होइन सङ्गीतकार गायककार मात्रै नभएर उहाँ चाहिँ एउटा एकदमै मैले आफ्नो मेरो आफ्नो साङ्गीतिक क्षेत्रमा होइन उहाँ एउटा ठुलो सहयोगी हुनुहुन्छ अरूसँग अरू नयाँ कलाकारहरूलाई राइजमा ल्याउनको लागि र सकेसम्म उहाँले आफ्नो दिलो ज्यान दिएर एकदम सहायता गर्नुहुन्छ. त्यसमा त्यो सहायता काम पाउने क्रममा म पनि एकजना हुँ. मलाई नै सुरुमा नरेन्द्र दाईले एउटा सेमी क्लासिकल गीत सिकाएर म भर्खर हाई स्कुल पास गरेर होइन काठमाडौँ आएको थिएँ अनि मलाई त्यो गीत सिकाएर रटाएर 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 रेडियो नेपालमा लगेर रेडियो नेपालको कम्पिटिसनमा मैले जितिकन छाडेँ. कति साल अब त नम्बर पनि गर्नु धेरै वर्ष भयो. कति वर्ष त्यहाँदेखि त्योभन्दा अलिक पछाडि हो किनभने मैले एसएलसी त्योभन्दा अलिक धेरै पछाडि पास गरेको. बट एनिवे मलाई जस्तो नरेन्द्र दाले रेडियो नेपालमा लगेर त्यहाँ उहाँकै कम्पोजिसनमा मैले फर्स्ट रेकर्डिङ गरे हो र पछिसम्म पनि मलाई गाइड गर्ने हेल्प गर्ने मलाई क्लासिकल टिचरकोमा लगेर क्लासिकल क्षेत्रमा प्रवेश गराउने पनि नरेन्द्र दाई. त्यसको लागि धन्यवाद छ नरेन्द्र दाई. आज कहाँबाट धेरै वर्षपछि यसरी फेरि भेटघाट भयो यसको लागि चाहिँ म विधातालाई धन्यवाद दिन्छु. अनि यसरी आफ्नो महत्त्वपूर्ण समय चाहिँ हामीलाई बिआरटी नेपाल डट कमको साक्षात्कार कार्यक्रममा दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ. मलाई पनि जोस यहाँ अब आएर जोस अब हाम्रो सरजीले पनि दुई चार शब्द बोल्ने मौका दिनुभयो होइन आफ्नो मनको भावनाहरू पोख्न पाएँ दर्शक श्रोताहरू बिचमा. म चाहिँ के भन्छु भने म अहिलेसम्म यहाँकै मायाबाटै मैले यो ठाउँसम्म यो स्थानसम्म पुगिरहेको छु र यो माया मैले निरन्तरता पाइरहँ. भविष्यमा मेरो एल्बमहरूको लागि पनि जति पनि मैले भनौँ न अब निकाल्ने क्रममा पनि गाउन सकिरहँ यहाँहरूको माया र यहाँहरूको आशीर्वाद म चाहन्छु. यति भन्दै यहाँसम्म बिदा चाहन्छु. हस्त नमस्कार. यस गीतको रचनाकार हुनुहुन्छ आनन्द अधिकारी र सङ्गीतकार आशिष अधिकारी. Thank you.
हुनुहुन्छ डाक्टर कृष्णहरि बराल र संगीतकार मदन देव बेला। Yeah।